जय मसीह यहाँहरूलाई बेत्सालम बैसी पार्टी चर्चको पास्टरको तर्फबाट हाम्रो समूहबाट यहाँहरूलाई हार्दिक इस्टरको शुभकामना भन्न चाहन्छु। यसपालिको इस्टरको सन्देश अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा मेरो टहर हो। कारण अहिलेको वर्तमान परिस्थिति यस्तो प्रकारको छ, मानिसहरू आत्तिएका, निराशित भएका, विचलित भएका एउटा परिस्थिति छ। कोरोना पेन्डेमिक सिचुएसन भनौँ, कोरोना भाइरसले र त्यसको सँग जोडिएका कति परिस्थितिहरूले मानिसलाई त्रसित तुल्याएको अवस्थामा येशू ख्रीष्टको पुनरुत्थानले अवश्य पनि मानव जीवनमा एउटा नयाँ उत्साह र उमङ्ग त्यो सन्देशले दिन्छ भन्ने मेरो आशा छ। येशू ख्रीष्टको जीवनीलाई हामीले अध्ययन गर्दाखेरि उहाँको आगमनले जसरी एउटा ठुलो समूहमा उत्साह ल्याएका थिए, उनीहरूले धेरै कुराहरू बुझ्न नसकिँदा पनि परमेश्वरको योजनाभित्र परेर येशूको जन्मसँग रमाएका थिए। त्यसपछि येशूको जीवनकाल 33.5 वर्षमा, विशेष गरी सेवागाईको 3.5 वर्षलाई हामीले विचार गरियो भने त्यो समयमा उहाँसँग हिँड्नुभएका चेलाहरू र उहाँबाट चङ्गाई, छुटकारा, आशिष प्राप्त गरेका मानिसहरू येशू ख्रीष्टको सेवाद्वारा आशिषित भएको हामी देख्दछौँ। धेरै मानिसको निम्ति येशूको यो 3.5 वर्षको जीवन नै येशूको सेवाको पूर्णता हो भन्ने कुरा तिनीहरूले सोचेका थिए। त्यसकारण येशूको चेलाहरू पनि येशूको मृत्यु पछिको कुराहरूलाई राम्ररी परिकल्पना गर्न नसकेको हामी देख्दछौँ। येशूको मृत्युसँग सबै कुरा सकियो भन्ने प्रकारको विचार तिनीहरूमा थिए। कतिजना येशूलाई छोडेर भागे। येशूको मृत्युको समयमा येशूसँग भएको भन्नु चाहे कुनै पनि चेला स्पष्ट रूपमा येशूलाई पछ्याएको हामी देख्दैन कि स्त्रीहरू भागे, किनकि येशूको मृत्यु तिनीहरूको लागि येशूको सेवागाईको अन्धको रूपमा विचार गरेर तिनीहरू डराएर भागेका हामी देख्दछौँ। तर येशूले बारम्बार उहाँको जीवन, उहाँको सेवा मृत्युमा सीमित छैन, त्यस पछाडि उहाँको पुनरुत्थान छ भन्ने कुरा उहाँले बारम्बार स्पष्ट रूपमा, व्यक्तिगत रूपमा र उनीहरूलाई उखानहरूद्वारा र अन्य तरिकाद्वारा बुझाउनु भएको हामी देख्दछौँ। तर तिनीहरूले त्यो सन्देशलाई पूर्ण रूपमा लिन सकेन। अनि त्यस कारणले गर्दा येशूको मृत्यु पछिको जुन येशूको उद्घोषणा र उहाँको पुनरुत्थानको सन्देशलाई उनीहरूले सहज रूपमा लिन सकेन। यो बेला येशूको पुनरुत्थानको सन्देश, त्यो खबरले तिनीहरूलाई व्याकुल बनाएको हामी देख्दछौँ। अनि विशेष गरी हामीले येशूको पुनरुत्थानको घटना विशेष गरी मत्ती, मर्कुस, लुका, यूहन्ना यी चारै सुसमाचारमा अन्तिम भागमा हामी पाउँदछौँ। यी चारै ठाउँमा केही मानिसहरू संलग्न भएको हामी देख्दछौँ। अनि येशूलाई पछ्याएका स्त्रीहरू, हामीलाई थाहा छ मरियम जस्ता व्यक्तिहरूले सायद येशूको लासलाई आदर गर्न गएको बेलामा कहिले पनि तिनीहरूमा पुनरुत्थानको परिकल्पना थिएन। येशूको पुनरुत्थान भयो भन्ने कुरा खबर सुन्ने बित्तिकै तिनीहरू आश्चर्यचकित भएको हामी देख्दछौँ, किनकि तिनीहरूले त्यो सन्देशलाई लिन सकेको थिएन। अनि त्यसपछि येशूको 12 जना चेलाहरूको बारे विचार गरियो भने येशूको पुनरुत्थानले उनीहरूको दिमागमा थियो, उनीहरूले पूर्ण रूपमा स्वीकार गर्न सकेन। उनीहरूले यतिसम्म भने कि यो बुध हो भन्ने कुरा भन्न थाले। पुनरुत्थानको वास्तविकतालाई तिनीहरूले पूर्ण रूपमा लिन नसकेको हामी देख्दछौँ। त्यसपछि यहुदीहरूको बारेमा विचार गरियो भने यहुदीहरूले चाहिँ यो नासरतको येशूको अलौकिक प्रस्तुतिलाई उनीहरूले पूर्ण रूपमा स्वीकार गर्न सकेन। उनीहरू मानेनन्। उनीहरूले चाहिँ यो साधारण मानिसको रूपमा येशूलाई लिएको हामी पाउँदछौँ। अरू मानिसहरूलाई हामीले विचार गरियो भने येशूको मृत्युलाई उनीहरूले एउटा साधारण मानिसको मृत्युको रूपमा तिनीहरूले लिए। विशेष गरी उहाँको मृत्युको बारेमा सुनेकाहरू, टाढाबाट देखेका दर्शकहरू, त्यसको बारेमा सुनेकाहरू, एउटा सामान्य मानिस, अपराधी मानिस, एउटा गालिली, एउटा सर्वसाधारण मानिसको मृत्यु भयो। रोमीहरूले सजाय दियो, यहुदीहरूको समर्थनमा उहाँको मृत्यु भयो। यो चाहिँ एउटा साधारण कुरा हो भन्ने प्रकारमा तिनीहरूले विचार गरे। अनि थुप्रै मानिसहरूको परिकल्पना हामीले विचार गरियो भने येशूको पुनरुत्थान उनीहरूको निम्ति एउटा वास्तविक घटनाको रूपमा थिएन। कारण उनीहरूले येशूलाई मानिससँग मात्र तुलना गर्नुभएको थियो। येशूमा भएको परमेश्वरत्वलाई, येशूको प्रतिज्ञालाई, येशूको भनाइहरूलाई तिनीहरूले पूर्ण रूपमा लिन नसकेको हामी देख्दछौँ। मर्कुस सुसमाचार अध्यायको एउटा पद मात्र पढेर म अगाडि बढ्न चाहन्छु। त्यहाँनिर चिहानमा येशूको लासलाई आदर गर्न आएको स्त्रीहरूलाई
अनि स्वर्गदूतले भन्नुभएको वचन यस्तो छ, अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइरहेको देखेँ। म मर्कुस 16 अध्यायको 4 पद पढ्दछु। त्यो ढुङ्गा खुब ठुलो थियो अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। भनेको तात्पर्य यी मानिसहरू, स्त्रीहरू साधारण रूपमा अरू कुनै कुरा परिकल्पना नगरिकन येशूको लासलाई आदर गर्न जाने बेलामा तिनीहरूको पर्सेप्सनलाई, विचारलाई पूर्ण रूपमा परिवर्तन गर्ने गरी तिनीहरूले एउटा सन्देश पाए। त्यसरी उल्लेख छ, तर उनले तिनीहरूलाई भने, आश्चर्य नमाना, तिमीहरू नासरतको येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर। यो स्वर्गदूतको भनाइ तिनीहरूले अर्को प्रकारले लिन पर्ने बाध्य भएका छौँ। शरीरमा सीमित राख्नुभएको येशूको बारेमा स्वर्गदूतले भन्दछ, उहाँ यहाँ हुनुहुन्न, उहाँ मर्नुभएको थियो तर उहाँ जी उठ्नु भएको छ। भूतकाललाई वर्तमानकालसँग जोडिएको एउटा सन्देश। भूतकाल चाहिँ येशू मर्नुभयो, वर्तमान कुरा चाहिँ उहाँ जी उठ्नु भएको छ, त्यो चाहिँ ईश्वरको सन्देश हो। त्यति मात्र होइन, उनीहरूलाई स्वर्गदूतले एउटा जिम्मेवारी पनि दिँदै हुनुहुन्छ। त्यो यसपालिको ईश्वरको हाम्रो मूल सन्देश हो। हाम्रो लागि पनि यो सन्देश महत्त्वपूर्ण छ भन्ने कुरा हामी बुझ्छौँ। सन्देश यो छ, जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूका अघि गलिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभयो बमोजिम, तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। अनि यो स्त्रीहरूलाई स्वर्गदूतले दिनुभएको सन्देश यो छ, के छ भन्दाखेरि तिमीहरू जाओ, चेलाहरू र पत्रुसलाई यो कुरा भनिदेऊ, किनकि तिनीहरू पनि सीमित विचारमा छन्। तिनीहरूले पनि पुनरुत्थानको परिकल्पना गर्न सकेको छैन। उनीहरूलाई गएर बताओ येशू जीवित हुनुहुन्छ। आजको ईस्टरको मूल सन्देश हामी सबैको लागि यो छ, मानिसहरू आशाहीन भएर बसिरहेका छन्। उनीहरूले जीवनभन्दा, आफ्नो जीवनका यो सीमितपनाभन्दा आशामा केही कुरा हेर्न नसकेको एउटा अवस्थामा प्रभुका जन हाम्रो लागि एउटा सन्देश छ, येशू जीवित हुनुहुन्छ भन्ने कुराको घोषणा गर्नु हो। यो स्त्रीहरूलाई दिएको सन्देश यो थियो, येशू जीवित हुनुहुन्छ, गएर बताइदेऊ। कारण आशाहीन, निराशित भएर येशूको शरीरसँग मात्र विचार गरी जिरहेका यी चेलाहरू, भयभीत भएका यी चेलाहरू, समाजबाट हेपिएका यी चेलाहरू अनि मानिसहरूमा आशा दिन नसकेका चेलाहरूलाई गएर बताइदेऊ येशू चाहिँ जीवित हुनुभएको छ, येशू जीवित हुनुहुन्छ। मलाई सुन्ने प्रिय हो, आजको हाम्रो सन्देश, हामीलाई पनि भएको सन्देश यो छ, यो पुनरुत्थानको सन्देशले हामीलाई आशा दिएको मात्र होइन, आशाहीन भएका धेरैको जीवनमा उत्साह दिने कार्य यसले गर्दछ। मैले अब छिट्टै यो पुनरुत्थानले के ल्याउँदैछ, हाम्रो जीवनमा के सन्देश छ भन्ने कुरा यहाँहरूलाई म बताउन चाहन्छु। मर्कुस 16 अनुसार हामीले विचार गरियो भने अनि येशू जीवित हुनुभएको छ भन्ने कुराको सत्यतालाई स्पष्ट रूपमा त्यहाँ चाहिँ उद्घोषणा गरेको हामी देख्दछौँ। तपाईँ र मेरो जीवनको वास्तविकता भन्नु चाहिँ येशूको जीवितता हो। क्रुसमा टाँगिनु भएको येशू मात्र होइन, मृत्युबाट बाउरी उठ्नुभएको येशू तपाईँ र मेरो जीवनको विश्वासको आधार हो। येशू जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। त्यो वास्तविकताले हामीलाई जीवन दिन्दछ। कोलोसी अध्यायको 13देखि 15 पदसम्म हामीले अध्ययन गरियो भने अदृश्य संसारमा शैतानमाथि येशूको विजेताको घोषणा भएको हामी देख्दछौँ। क्रियाशील भएको शैतान एक किसिमले येशूको मृत्युमा साह्रै खुसी भयो होला। परमेश्वरको पुत्रलाई हराइदिन सफल भए। ओ मानविक रूपमा चाहिँ उहाँको शरीरमा भएको मृत्यु शैतानको निम्ति विजयको उद्घोषणा थियो भने कोलोसीको पत्रमा 2 अध्यायको 13देखि 15सम्म हामीले अध्ययन गरियो भने त्यहाँ चाहिँ अदृश्य संसारमा येशूको पुनरुत्थानले जित ल्याएको हामी पाउँदछौँ। शैतानमाथि येशूको विजय चाहिँ पुनरुत्थानद्वारा उद्घोषणा गरिएको हामी देख्दछौँ। अनि अर्को एउटा कुरा पहिलो कोरिन्थी 15 अध्यायको 54-55 पदको आधारमा हो भने येशूको पुनरुत्थान मृत्युमाथि अधिकार ल्याएको हामी देख्दछौँ। हामी पापमा मरेकाहरू, येशू क्रिस्टको पुनरुत्थानले हामीलाई यो आशा दिँदछ, पापले मृत्यु ल्याउँदछ, पापको ज्याला मृत्यु हो, तर त्यो मृत्युबाट छुटकारा पाउनको लागि येशू क्रिस्टमा भएको पुनरुत्थान, येशू क्रिस्टको पुनरुत्थान र पुनरुत्थानले ल्याएको शक्तिले चाहिँ
हामीलाई मृत्युबाट विजय दिँदछ। अझै हामी अगाडि विचार गऱ्यौँ भने एफिसी अध्यायको 5 देखि 7 सम्म हामीलाई अध्ययन गरियो भने पुनरुत्थानले हामीलाई पापी बने ट्यागबाट धर्मी बन्ने अवस्थामा पुर्याउनु भएको छ। पुनरुत्थानको वास्तविकताले हाम्रो जीवनलाई चाहिँ पापको बन्धनबाट छुटकारा दिएर ख्रीष्ट येशूमा स्वतन्त्रता ल्याएको कुरा हामी पाउँदछौँ। अनि पहिलो कोरिन्थी 15 अध्यायको 52-53 पदको आधारमा हामीले विचार गरियो भने ख्रीष्ट येशूमा हामीले एउटा रूपान्तरित जीवन पाएको छ। मात्र होइन, हाम्रो पुनरुत्थानको आशा प्रेमी येशू ख्रीष्टको पुनरुत्थानले दिँदछ। हाम्रो जीवन यस पृथ्वीमा मृत्युद्वारा, शारीरिक मृत्युद्वारा अन्ध हुने छैन। हाम्रो पनि एउटा पुनरुत्थान छ भन्ने कुराको एउटा सन्देश येशू ख्रीष्टको पुनरुत्थानले दिँदछ। यो कुरा पनि पहिलो कोरिन्थी 15 अध्यायको 52-53 पदको आधारमा हामी विचार गर्न सक्दछौँ। लुकाको सुसमाचार 24 अध्यायमा हामीले विचार गर्दाखेरि हामीलाई थाहा छ येशूले चेलाहरू जो एम्माउसको बाटोमा हिँड्नुभएको चेलाहरू जो निराशित भएर तिनीहरूको यात्रा गर्दै थियो, यसो तिनीहरू सँगसँगै हिँड्नुभयो अनि तिनीहरूको यात्रामा एउटा ट्विस्ट, एउटा परिवर्तन ल्याउने गरी यरुशलेमबाट तिनीहरू एम्माउसतर्फ जाँदै हुनुहुन्छ निराशित भएर। तर येशूको पुनरुत्थानको प्रदर्शनले तिनीहरू फेरि फर्केर यरुशलेममा आशावादी भएर आएर निराशित भएको चेलाहरूलाई सन्देश दिएको पाउँदछौँ। आज मलाई सुन्ने प्रिय हो, येशूको पुनरुत्थानले धेरै आशा ल्याउँदछ। इस्टर हाम्रो लागि निराशाको कुरा होइन। यस बेलाको यो निराशित भएको, त्रसित भएको संसारमा येशूको पुनरुत्थानले थुप्रै आशाको कुरा ल्याउँदछ। बन्धनमा भएकाहरू, निराशामा भएकाहरू, जीवनलाई सीमित राखेकाहरू, त्रसित अवस्थामा भएको सबैको निम्ति यो सन्देश अत्यन्त सान्दर्भिक छ। हामी यो कुरो उद्घोषणा गर्न सक्छौँ, येशू जीवित हुनुहुन्छ, उहाँमा हाम्रो लागि आशा छ। धेरैपल्ट हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि येशूको आगमन, पृथ्वीमा आएको आगमनले कति मानिसहरूलाई निको पार्नु भएको मात्र होइन, येशूको आगमनले मृत्युले चाहिँ पाप क्षमाको आधार दिनुभएको छ भने विजय जीवन दिनको लागि उद्धारको अथवा पुनरुत्थानले चाहिँ एउटा उद्धारको आशामा हामीलाई डोर्याउँदै हुनुहुन्छ। येशू आउनुभयो। अब हामीलाई थाहा छ येशू आउनुभयो, पृथ्वीमा आउनुभयो, काम गरेर जानुभएको भन्ने मात्र त होइन, उहाँको आगमनले चाहिँ समस्त मानव जीवनमा पुनरुत्थानद्वारा खुसी ल्याएको हामी पाउँदछ। मानिलियो एउटा बुवा चाहिँ, एकजना एउटा नानीको बुवा चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ भन्ने कुरा अब नानीहरूले सुने, बुवाले राम्रो चक्लेट ल्याउनुहुन्छ भन्ने आशामा बसे। बुवा आउनुभयो, खुसी भए। तर नानीहरूको खुसी चाहिँ आउनुभएको कुरामा मात्र होइन, बुवाको बाकसमा हाम्रो लागि चक्लेट छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूको लागि महत्त्वपूर्ण कुरा। बुवा आउनुभएको खुसी छँदैछ, तर बुवाले हाम्रो लागि केही ल्याइदिनु भएको छ, त्यो चाहिँ उनीहरूको खुसीलाई पूर्णतामा पुर्याउने कुराको रूपमा हामी हेर्दछौँ। येशू आउनुभएको मात्र होइन प्रिय हो, येशू ल्याउनु पनि भयो। येशू आउनुभएको केही सामान्य कार्य गर्नुभएको मात्र होइन, सधैँको निम्ति मानव जीवनमा खुसी र अनुग्रह प्रदान गर्न आशा दिनको लागि येशूले आनन्द जीवनको कुरा ल्याउनु भयो। अनि अर्को एउटा कुरा, येशू मर्नु भएको मात्र होइन, येशू जीवित पनि हुनुभयो। ओके, मानिलिउँ एकजना नानी पानीमा डुबिरहेको छ अनि मृत्युको छेउसम्म पुगिसक्यो। बुवाले टाढाबाट देख्नुभयो त्यो नानीलाई अनि आम फाल्नुभयो, त्यो नानीलाई बचाउनु भयो। नानीलाई त बचायो, बुवा चाहिँ त पानीमा डुबेर मर्नुभयो भने त्यो बचाएको कुराको खुसियाली पूर्णतामा पुग्दैन। नानीलाई बचाउनु भएको त राम्रै कुरा भयो, तर बुवा चाहिँ पानीमा मर्नुभयो भने, डुबेर मर्नुभयो भने त्यो परिवारको खुसियाली चाहिँ पूर्णतामा पुग्दैन। किनकि उनीहरूको निम्ति नानी बाँच्नु, बुवा पनि बाँच्नु दुवै बराबरको कुरा हो। यस पृथ्वीमा आउनुभयो, मर्नुभएको मात्र होइन, मरेर हामीलाई चाहिँ के छ भन्दाखेरि हाम्रो लागि उद्धारको बाटो खोल्नु भएको मात्र होइन, उहाँ सधैँ हामीसँग रहनको लागि तेस्रो दिन उहाँ मृत्युबाट बाउरी उठ्नु भएको छ। आज मलाई सुन्ने प्रिय हो, ईश्वरको सन्देश यो छ, पापको बन्धनमा भएको हामीलाई, आशाहीन भएको अवस्थामा, निराशको अवस्थामा, खुसी नभएको अवस्थामा हामीलाई आशा दिनको लागि येशू धरतीमा आउनुभयो, मर्नुभयो, त्यतिमा सीमित छैन उहाँको जीवन। उहाँ तेस्रो दिनमा जी उठ्नु भएको छ। निराशित भएको चेलाहरूको छेउमा गएर येशूले सधैँ यो कुरा भन्नुभयो, तिमीहरूलाई शान्ति, शालोम बोल्नुभयो। एक्लिएका, तर्सिएका चेलाहरूलाई उहाँले शान्ति बोल्नुभयो। आज यस बेला समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, प्रभुका जनहरू, प्रभुलाई विश्वास गरोस् नगरोस्, सबै मानिसको लागि येशूको पुनरुत्थानको सन्देश यो छ, हाम्रो जीवन सीमित छैन, हाम्रो लागि ठुलो आशा छ। त्यो आशालो येशूको पुनरुत्थानद्वारा हामीले प्राप्त गर्न सक्छौँ। इस्टरको यो खुसियालीको समयमा यहाँहरूलाई म यो उत्साह दिन चाहन्छु,
येशूमा सीमितपना छैन, उहाँ सीमित हुनुहुन्छ। पुनरुत्थानले तपाईँ र मेरो लागि नयाँ आशा र उमङ्गको आधार दिनुभएको छ। मृत्युमाथिको विजय, डरमाथिको विजय, पापमाथिको विजय, अनन्त जीवनको लागि भएको आशा। गॉड ब्लेस यू ऑल। ईस्टरले तपाईँहरूलाई विशेष आशामा डोर्याउन्। आमेन।